प्रभु यीशु ख्रिस्टको नाममा जय मसीह। सम्पूर्ण मण्डली परिवारलाई, देश र विदेशमा रहनुभएका प्रवासीहरूलाई प्रभुको नाममा जय मसीह भन्न चाहन्छु यो समयमा। अनि प्रभुको जय होस्, तपाईँहरूको भलो होस्। अनि तपाईँहरूले आजको विषय फेरि तपाईँको बिचमा म आएको छु। प्रभुको महिमा भएको होस्, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमले गर्दा आज तपाईँहरूको बिचमा उपस्थित हुने मौका पाएको छु। परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु यसको निम्ति। अनि म आज केही कुराहरू तपाईँहरूको बिचमा बाइबलबाट राख्न गइरहेको छु। अनि जुन कुरा चाहिँ आज यो वर्तमान रूपमा चाहिँ हामीले देखिरहेका छौँ विभिन्न ठाउँहरूमा, है, महामारी अनि विभिन्न रोगहरू, कष्टहरू, सङ्कष्टहरू आएर चाहिँ मानिसहरूलाई तरासमा राखिदिएको छ। एउटा यो कोभिड-19 कोरोना भाइरस जुन विगत डिसेम्बरमा मध्य चीनको वान सहरबाट सुरु भएको थियो अनि अहिले पुरा झन्डै 170 राष्ट्रहरूमा चाहिँ मानिसहरूलाई खतरामा पारेको छ। त्यस कारणले अहिले चाहिँ त्यही विषयमा हामी हेर्नेछौँ बाइबलबाट। अनि यो कुनै नयाँ कुरा होइन, हाम्रो लागि नयाँ लाग्छ, तर बाइबलमा यी कुराहरू महामारीको विषयमा, अन्त्यका आगमनका विषयहरूमा चाहिँ बाइबलले पहिलेदेखि पुष्टि गरेको छ यी कुरालाई। आज त्यही कुरा, जुन कुरा यीशु मसीहले दिनुभएको, जुन गर्नुभएको भविष्यवाणी थियो, अनि भविष्यको लागि ती कुराहरू चाहिँ म हेर्नेछु। अहिले वर्तमान रूपमा जुन कुरा यीशु मसीहले आजभन्दा 2000 वर्ष पहिला बोल्नुभएका भविष्यवाणीलाई म तपाईँहरूको बिचमा राख्नेछु। अनि हुन्छ, यो वचनलाई सुरु गर्नुभन्दा हामी पहिला प्रार्थना गर्नेछौँ छोटो, अनि त्यसपछि हामी सिधै वचनतिर लाग्नेछौँ। धन्यवाद परमप्रभु परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु यो समयमा, यो घडीमा प्रभु तपाईँको अनुग्रहले अनि दिनुभएको छ। प्रभु बिहानको समयदेखि लिएर विगत लामो समयदेखि लिएर यो समयसम्म प्रभु तपाईँले सम्हाल्नुभयो, सहायता गर्नुभयो, मद्दत गर्नुभयो। प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। स्वर्ग तपाईँको सिंहासन हो, पृथ्वी तपाईँको पावदान हो। प्रभु जस्तो स्वर्गमा तपाईँको इच्छा छ प्रभु, त्यस्तै नै यस पृथ्वीदेखि, मेरो जीवनदेखि तपाईँको इच्छा पुरा भएको होस्। तपाईँको नाम पवित्र गरिएको होस्। प्रभु धन्यको योग्य महान परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद प्रभु, सबै कुराको लागि धन्यवाद। अगाडि वचनको भागहरूमा प्रभु ती वचनका कुराहरूलाई जान्नमा, बुझ्नमा र प्रभु ती कुरालाई व्याख्या गर्नमा प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु ती मद्वारा होइन प्रभु, तर तपाईँका आत्माद्वारा हुन सकेका हुन् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, सारा आदर, महिमा, सम्मान, इज्जत, मान तपाईँलाई दिँदै छोटो बिन्ती प्रार्थना येशू प्रभुको नाममा माग्दछु, आमेन। हुन्छ, हामी वचनतिर लाग्नेछौँ। प्रभुको महिमा भएको होस्। तपाईँहरूको बिचमा फेरि पनि आउने मौका पाएको छु, परमेश्वरलाई धेरै धन्यवाद। अनि वचनद्वारा परमेश्वरको वचनलाई, पवित्र वचनलाई तपाईँहरूको बिचमा ल्याउन पाउँदा म धेरै खुसी छु। अहिलेको यो जुन इन्टरनेटको मार्फत छ, है, हामी कहाँ छौँ, अहिले म मलेसियाको ठाउँदेखि बोल्दैछु। कतिजना मान्छे विभिन्न ठाउँहरूमा हामी बसेर पनि परमेश्वरको महिमा गरिरहेका छौँ। अनि हामीले चाहिँ एकले अर्काको आवाजलाई चाहिँ शरीरमा अलग अलग भए तापनि हामी कोही नेपालमा छौँ, कोही भारतमा छौँ, कोही बङ्गलादेशमा, कोही पाकिस्तानमा, विभिन्न ठाउँमा, तर जहाँ भए तापनि परमेश्वरले चाहिँ अनुग्रह गर्नुभएको छ, हामीलाई सुरक्षा दिनुभएको छ। हामी ती दुःख, कष्ट र पीडाबाट जुन मानिसहरूलाई यो सतावट भइराखेको छ, ती कुरादेखि छुटकारा पाउन् भन्ने हृदयदेखि नै एकदमै प्रार्थना गर्दछौँ प्रत्येक मानिसको लागि। परमेश्वरलाई महिमा भएको होस्। हामी आज धेरै कष्टमा छौँ जस्तो लाग्छ जब यो कष्ट, महामारीको रोगहरूलाई देख्दाखेरि। अनि यी कुराहरू, नयाँ कुरा हामी जुन आत्मामा भइकन हेर्छौँ भनेपछि नयाँ कुराहरू केही पनि छैन, किनभने परमेश्वरले चाहिँ हामीलाई आफ्नो वचनद्वारा पहिले नै यसमा पुष्टि गर्नुभएको छ। म त्यो कुरालाई पढ्नेछु। मत्ती रचित सुसमाचार 24 अध्यायको
हामी एकदेखि लिएर 32 खण्डसम्म हामी पढ्नेछौँ, पाठ गर्नेछौँ। अनि ध्यानसित यहाँहरूले सुनिदिनु होला परमेश्वरको वचन। म पढ्नेछु। त्यसपछि येशू मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देखाउन भनी उहाँको नजिक आए र तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काइनेछ। है, यहाँ लेखेको छ प्रत्येक भत्काइनेछ। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँकहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन्? र आजभन्दा 2000 पहिलाको कुरा, जब येशू ख्रीष्टसँग येशू प्रभुका चेलाहरू जब त्यहाँ येशूसँग वार्तालाप गर्दै थिए, छलफल गर्दै थिए, येशूले आउने दिनको बारेमा भन्दै हुनुहुन्थ्यो, भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। अनि ती चेलाहरूले चाहिँ सोध्दै थिए कि यी कुराहरू कहिले हुनेछन्, हामीलाई जानकारी दिनुहोस् भनिकन येशू प्रभुसँग ती चेलाहरूले प्रश्न गर्दछन्। येशू जैतुन डाँडामा हुनुहुँदा येशू एकान्तमा उहाँका आएर सोधे, हामीलाई भन्नुहोस् कि यी कुराहरू कहिले हुनेछन्? अब प्रभुले के भन्नुहुन्छ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भरममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन्, धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुन आवश्यक छ। येशू प्रभुले ती चेलाहरूलाई भन्नुभयो कि भरममा नपड, किनभने धेरै मानिसहरू जो ख्रीष्ट म हुँ भन्दै आउनेछन्। आज हामीले देखिरहेका छौँ विभिन्न ठाउँहरूमा, हो मै हुँ परमेश्वर भन्दै विभिन्न प्रकारका गतिविधिहरूलाई देखाउँदै आफैलाई मै हुँ ख्रीष्ट भन्दै पुष्ट्याउँदै अघि सारिरहेका छन्। र ती कुरामा भरममा नपर, होसियार रह, कसैले तिमीहरूलाई नबकाओस् भनिकन प्रभुको वचनले भन्दछ। अनि यहाँ 7 खण्डमा के भनेको छ भने, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ, र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ, र यी सब पश्चात वेदनाको सुरु मात्रै हो भनेको छ। है, विभिन्न ठाउँमा अनिकाल पर्नेछ, विभिन्न ठाउँमा भूकम्प भैँचालो आउनेछ, विभिन्न ठाउँमा अनिकाल, कष्ट, दुःख, पीडा हुनेछ। तर के भनेको छ यहाँनिर, यी सबै त यो एउटा वेदनाको सुरुवात मात्रै हो। वेदना लागे जस्तै हो। एउटा गर्भवती महिलालाई वेदना लाग्नेको सुरु हुँदा कस्तो पीडा हुन्छ, त्यही एउटा सुरु मात्रै यहाँनिर भइरहेको छ भनेर भन्नुभयो। अनि 9मा हामी हेर्छौँ, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन्, र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। वचनले भन्दछ, धेरैजनाको प्रेम त्यति बेला मानिसहरूलाई बहकाउनेछन्। अनि धेरैजनाले तैँले ख्रीष्टलाई मान्छस्, तैँले येशूलाई पछ्याउँछस्, तैँले यो काम गर्छस्, तैँले यस्तो किन गरेको आज हामीले देखिरहेका छौँ विभिन्न ठाउँहरूमा। है, हाम्रा प्रभुका दासहरूलाई विभिन्न ठाउँमा एउटा असल काम गर्दाखेरि त्यहाँनिर चाहिँ पक्रिराखेको छ, झ्यालखानामा हालिदिएका छन्, थुकाइ कुटाइ खाएका छन्। विभिन्न ठाउँमा यस्तै प्रकारका दुःख कष्ट आइरहेका छन्। तर ती कुरामा डर मानेर म जेलमा जान्छु कि मलाई मार्ने हुन् कि मलाई के गर्ने हुन् कि भन्ने कुरा आस्थामा कमजोर भएका मानिस चाहिँ उनीहरूलाई चाहिँ
भट्केर प्रभुको प्रेमदेखि सेलाइकन फेरि संसारतिर हट्नेछन् भने प्रभुको वचनले हामीलाई सिकाउँदछ। अनि यहाँनिर लेखिएको छ 11 खण्डमा धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। जस्तो दुःख भए तापनि, जस्तो कष्ट भए तापनि, जस्तो अभाव भए तापनि, जो अन्तिम दिनसम्म स्थिर रहनेछ त्यो चाहिँ बचाइनेछ भनी बाइबलले भन्दछ। तर हामी 14 मा हेर्नेछौँ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यो सुसमाचार प्रभुको वचन बाइबलले भन्दछ स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो बोलेका यी बाइबलका वचनहरू एउटा बिन्दु पनि टलेर जाने छैन। त्यस कारणले यो वचनका कुराहरू पुरा संसारमा फैलिएर जानेछ अनि त्यसपछि चाहिँ अन्त्यको दिन आउनेछ भनिकन वचनले हामीलाई भन्दछ। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस्। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, कौशीमा हुनेहरू आफ्ना घरहरूमा भएका सामान निकाल्न तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किनाउन्। हाय गर्भवतीहरू र दूध खुवाउनेहरूलाई ती दिनमा, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला कस्तो महासङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन न त फेरि कहिले हुनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भनी भन्नेछन्, विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनेकाहरूलाई पनि भड्काउनेछन्। ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु, यदि तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्री कोठामा छन् भनी भन्ने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनु हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका चिन्हहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसहरूको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। उसले आफ्ना स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछन् र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन्। तर अन्जिरको बोटलाई रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन्, रुखले पालुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउनेछौ।
त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोक्कैमा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै साँच्चै म तिमीहरूलाई भन्दछु यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरा वचन बितेर जाने छैनन्। तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गदूतले न पुत्रले, मानिसको पुत्रको आगमन नुहाको दिन जस्तै हुनेछ। आमेन। प्रभुको महिमा भएको होस्। म तपाईँहरूको बिचमा यो वचनलाई यहीँनिर समाप्त गर्छु। र वचनबाट के कुरा लेखेको छ, आकाश र पृथ्वी टलेर जानेछ तर परमेश्वरले बोल्नुभएका वचनहरू चाहिँ बितेर जाने छैन भनिकन यहाँनिर बोलेको छ। ती महासङ्कष्टबाट, ती महामारीको विषयमा, ती कष्टको विषयमा बाइबलले पहिलेदेखि हजारौँ वर्ष पहिला भविष्यवाणी गरिएका कुराहरू चाहिँ हामी यहाँ हेर्छौँ। यो कुरा कुनै प्रलोभन होइन, कुनै दन्ती कथा होइन, कुनै मन्त्रको पुस्तक होइन। यो पवित्र शास्त्र बाइबल हो, जुन परमेश्वरको जीवित वचन हो अनि जुन हजारौँ वर्ष सुरुदेखि लिएर अन्त्यसम्मका जीवनका कुराहरू चाहिँ यसमा पुष्टि गरिएका छन्। र बाइबलको वचनमा जुन कुरा पुष्टि गरेको छ त्यो कुरा हुने नै छ। हामीले त्यो सङ्कोच मान्नुपर्ने कुराहरू केही छैन त्यसमा। किनभनेपछि हामीमा त्यो संसारमा मान्छेको पापहरू बढिरहेको कारणले मान्छेहरूले धेरै कुराहरूमा लडाइँ गर्ने, नसाहरू गर्ने र आज व्यभिचारको आत्माहरू बढिरहेको छ, झुटा आत्माहरू बढिरहेका छन्। विभिन्न ठाउँमा यस्तै नहुने कुराहरू, जुन कुरा सही छ त्यो कुरालाई गर्न छोडी जुन परमेश्वरको महिमाको निम्ति गर्नुपर्ने कुरा, परमेश्वरले आफ्नो महिमाको निम्ति तपाईँलाई र मलाई रच्नु भएको छ। र आज ती कुरालाई गर्न छोडिकन हामी आफ्नो बाटोतिर लाग्छौँ। हामी आफ्नो मन जता छ त्यतैतिर लान्छौँ, जता मोज मस्ती छ त्यतैतिर जान्छौँ। अनि त्यस कारणले गर्दा पापले गर्दा मृत्यु ल्याउँछ है। थोरै कुराले गर्दाखेरि, एउटा सानो गल्तीले गर्दाखेरि पापलाई उत्पन्न गर्छ। अनि पापले चाहिँ पापको मजदुर चाहिँ ज्याला हुन्छ अनि त्यसको दण्ड चाहिँ मृत्यु हुन्छ। मृत्युभन्दा ठुलो कुरा चाहिँ केही पनि हुँदैन। हो, हामी शरीरमा मर्नै पर्छ, जसरी बाइबलले पनि भनेको छ। जसरी हामी माटोबाट निस्क्यौँ, परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो अनि हामी चाहिँ माटामै फर्किनेछौँ भनी बाइबलले भन्छ। तर हामी प्रत्येक साना बालकदेखि लिएर वृद्ध मानिससम्मलाई थाहा छ कि आत्मा चाहिँ मर्दैन। त्यस कारणले त्यो आत्मा कहाँ जाने, कहाँबाट आएको, कसले पठाएको, के कारणले हामी यो संसारमा छौँ, त्यो कुरालाई बुझ्न जरुरी छ। हामी म को हुँ, कहाँबाट आएको हुँ र कहाँ जाने हो, यी कुरालाई बुझ्न जरुरी छ। बाइबलले हामीलाई हाम्रो जीवनमा विभिन्न प्रकारका दुःख कष्टको बारेमा बताएको छ। ती हामीले देखिरहेका छौँ अहिले वर्तमानको समयमा। र यो समयमा यो जिन्दगी रहन्जेल दुःख कष्ट महामारी त्रासहरू विभिन्न प्रकारका आइरहन्छन्। तर तपाईँ र हामीहरू यो दुःख कष्ट पीडालाई सामना गरेर अघि बढ्नुपर्छ र निराश हुनु हुँदैन। प्रभुले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। यूहन्ना 14 अध्यायको 6 खण्डमा यसरी लेखिएको छ। उहाँमा नै मुक्ति छ, उहाँमा नै उद्धार छ, उहाँमा नै पापको क्षमा छ। किनभनेपछि आजभन्दा हजारौँ वर्ष नोआको समयमा जल प्रलयले मानिसहरूलाई, पृथ्वीलाई ध्वस्त पारेको थियो। अनि त्यो समयमा नोआलाई चाहिँ प्रभुले अनुग्रह गर्नुभयो, नोआको परिवारलाई अनुग्रह गर्नुभयो। अनि नोआले प्रत्येक मान्छेलाई सुसमाचार सुनाउनु भयो। तर मानिसहरूले त्यही बेला खाइरहे, पिइरहे, मोज मस्ती गरिरहे र कसैले पनि विश्वास गरेनन् नोआमाथि। जब अन्त्यको दिन आयो अनि मानिसहरू रुन र कराउन लागे, त्यति बेलासम्म विवाह भोज गरिरहेका थिए, मोज मस्ती गरिरहेका थिए। अनि जब अन्त्यको दिन आयो, पानी पर्यो, जब वर्षा सुरु हुन लाग्यो, 40 फुट माथि पानी पर्दाखेरि
पुरा पहाडहरू ढाकिए, जहाज अनि धेरै धेरै माथिहरू गइसकेपछि पुरै मानिसहरूको ध्वस्त भयो। आज पनि यस समयमा पनि त्यही सङ्कष्ट, महामारी अनि त्यही पीडा, त्यही कष्ट आइरहेको छ मानिसको जीवनमा। तपाईँ र हामीले आफ्नो जीवनलाई बचाउनको लागि येशूमा मात्रै मुक्ति छ, येशूमा मात्रै पापको क्षमा छ। उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्ने छ भन्नेको अर्थ हामी शरीरमा होइन, शरीरमा पनि हामी केही समयसम्मलाई छौँ, तर परमेश्वरले सहायता गर्नुहुन्छ। शरीरमा पनि दुःख, कष्ट, पीडाबाट हामीलाई छुटकारा दिनुहुन्छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। यदि हामीले उहाँलाई विश्वास गर्छौँ भने हाम्रो आत्मा चाहिँ बचाइनेछ। प्रकाशित वाक्यमा 20:15 भन्दछ, जसको नाउँ जीवनको पुस्तकमा छैन, लेखिएको भेट्टाएन, आगोको भट्टीमा फालिनेछ भनिएको छ। यदि हामी अहिले संसारमा दुःख गरिरहेका छौँ, कष्ट गरिरहेका छौँ, हामी हजारौँ रुपैयाँहरू लिएर चाहिँ मानिसलाई दान दक्षिणा गरेका छौँ, धर्म कर्म गरिरहेका छौँ। मैले विभिन्न ठाउँमा यात्रा गर्दाखेरि इन्डियाका रेलवे स्टेसनमा ठुला ठुला मानिसहरूले खानाहरू ल्याएर बाँड्ने गर्छन्, रेलवे स्टेसनमा सबैजनालाई दिने गर्छन्। अनि बम्बई, यो दिल्ली बम्बईको साइडमा, गुजरातको साइडमा अनि धेरै ठुला ठुला मानिसहरूले भण्डाराहरू लगाउँछन् अनि मानिसहरूलाई खिलाउने पिलाउने गर्छन्। यस्तो काम गर्छौँ, तर हामी येशूको वचनलाई विश्वास गर्दैनौँ, येशूमा विश्वास गर्दैनौँ अनि उहाँको महिमा गर्दैनौँ, उहाँको पछि लाग्दैनौँ र उहाँका आज्ञादेखि तर्केर हामी भाग्छौँ भनेपछि त्यो सबै कुरा चाहिँ व्यर्थ छ भनी बाइबलले भन्दछ। यदि हामीले उहाँको पछि लागेनौँ र हामीले जस्तो सुकै काम गरे तापनि हामीले सबैलाई, अरूलाई सहयोग गर्नु हाम्रो निम्ति असल कुरा हो, असल नगर्ने कुरा होइन। प्रभुले भन्नुभयो, प्रत्येकजनालाई सहयोग गर। तिमीसँग केही एउटा लगाउने छ भने छिमेकीसँग छैन भने त्यसलाई लगाउनको लागि देऊ, कोही भोको छ भने त्यसलाई खुवाऊ भनेर भन्नुभएको छ। त्यो गर्नु असल कुरा हो, असल कार्य हो। तर प्रभुको वचनलाई विश्वास नगरी उहाँले भन्नुभयो, जस्तो सुकै काम गरे तापनि उहाँमा विश्वास नगरिन्छ कुनै मुक्ति छैन, कुनै उद्धार छैन, कुनै पापको क्षमा छैन। यस कारणले प्रिय मित्र, म तपाईँहरूको बिचमा यही वचनहरू लिएर आएको थिएँ। अन्त्यको दिनमा है आउने सङ्कष्टबाट परमेश्वरले हामीलाई बचाउनुहुन्छ। उहाँमा छुटकारा छ, उहाँमा अनन्त जीवन छ, उहाँमा नै अनन्त जीवन छ। हामी उहाँको पछि लागेर हामी आजसम्म पनि पाप गर्दैछौँ कि हाम्रो जीवनमा अझै कतिपय कुराहरू भुल गल्तीहरू हुन्छ मान्छेको जीवनमा प्रत्येक दिनमा। तर हामीले आज यस घडी यसै समय हामी उहाँलाई स्वीकार गरी उहाँमा पापको क्षमा माग्नेछौँ र आफूलाई येशूको हातमा दिनेछौँ र हाम्रो हृदयमा भएका सम्पूर्ण विचारहरूलाई बाइबलले भन्दछ, पुरानो कुरा बितेका छन्, हेर अब नयाँ भएको छ। यसकारणले हामी पुराना कुरालाई निकाल्नेछौँ र नयाँ कुराहरूले भर्नेछौँ। येशूले भन्नुभयो एजेकियलको 36 अध्यायको 26 पदमा, तिम्रो ढुङ्गाको हृदय निकालेर म तिम्रो हृदयमा मासुको हृदय भरिदिनेछु भन्नुभएको छ प्रभुको वचनले। त्यसकारणले हामीलाई सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हामी एक्लै बाँच्न सक्दैनौँ। यो संसारमा हामीलाई माया चाहिएको छ, हामीलाई प्रेम चाहिएको छ। संसारको प्रेम 2 दिनको छ, संसारको माया मोह 2 दिनको छ। संसारमा मानिसहरूले आज प्रेम गर्छन्, छ भनेपछि बर्खाको उर्लिएको भल जस्तै मौलाउने, अनि छैन भनेपछि हिउँदमा सुकेको खोला चाहिँ सुकाइदिने, त्यस्तो प्रकारको प्रेम चाहिँ यो संसारमा रहेको छ। र येशूको प्रेम छ जुन निस्वार्थ प्रेम छ, तपाईँलाई र मलाई गर्नुभएको छ। सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आउन सकूँ। परमेश्वरले सहायता गर्नुभएको विभिन्न ठाउँमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरले सम्हालुन्, परमेश्वरले सहायता गर्नु
म छोटो प्रार्थना गरेर अनि म अन्तिम गर्नेछु। धन्यवाद मेरो महान परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु यो समयमा जुन वचन पढ्यौँ प्रभु, अन्त्यका दिनहरूमा प्रभु जुन चिन्हहरू तपाईँ परमेश्वरले महामारी दुःख कष्टको बारेमा प्रचार गर्नुभयो अनि जुन राज्यको विषयमा प्रचार गर्नुभयो। मेरो महान परमेश्वर, दुःख कष्ट मानिसको जीवनमा जे जस्तो महामारी सङ्कष्ट पीडा दुःख आए तापनि ती कुराहरूलाई सामना गरिकन हामी अगाडि बढ्न सकौँ। आफ्नो यो जिन्दगी रहउन्जेल संसारमा जबसम्म तपाईँले यस पृथ्वीमा राख्न चाहनुहुन्छ तबसम्म हामीले आफैलाई नम्रता र एकदमै धीरज साथमा अगाडि बढ्न सकौँ र तपाईँको हात तपाईँको माया तपाईँको प्रेमसँग अगाडि बढ्न सकौँ। प्रभु परमेश्वर, हामी एक्लै सक्दैनौँ, हामी थकित छौँ, हामी अनपढ छौँ, हामी जान्दैनौँ, हामी निर्बुद्धि छौँ, हामीलाई ज्ञान दिनुहोस् प्रभु। हामी निर्बल छौँ प्रभु, हामीलाई बलवान बनाउनु हुने परमेश्वर। धन्यवाद प्रभु तपाईँलाई। सबै हाम्रा देश विदेशमा जति पनि छरिएर बस्नुभएका तपाईँका छोराछोरी हुनुहुन्छ प्रत्येकजनालाई तपाईँ परमेश्वरले सहायता गर्नु। धन्यवाद। जहाँ पनि दुःखमा होलान्, कष्टमा होलान्, अभावमा होलान्, येशूको नाममा छुटकाराको घोषणा गर्दछु तिनीहरूलाई। हो प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद प्रभु। विभिन्न देशको खाँचोहरूलाई पुर्याउनुहोस् प्रभु। विभिन्न देशमा जुन राज्यको विरुद्ध राज्य लडिरहेको छ प्रभु, राष्ट्रपति, विभिन्न प्रभु प्रधानमन्त्री, प्राइम मिनिस्टर, विभिन्न देशहरूका प्रभु सम्पूर्णलाई तपाईँको हातमा राख्दछु। तपाईँले नै बाइबलले भन्दछ उसको प्रेरितको अध्यायमा, यूहन्नाको अध्यायमा अनि बाइबलले भन्दछ कि प्रत्येक प्रधानताहरू परमेश्वरको प्रेरणाद्वारा, परमेश्वरको इच्छाद्वारा नै ती राखिएका हुन्छन् ती पदहरूमा भनेर भन्नुभएको छ। धन्यवाद प्रभु। ती सबैजनालाई तपाईँको हातमा राख्दै सरकार, कम्युनिस्ट पार्टी, जति पनि तपाईँको प्रभु अगाडि देशहरूलाई चलाउने व्यक्तिहरू छन् प्रभु, तपाईँले सहायता गर्नुभएको होस् भनी म प्रार्थना गर्दछु। धन्यवाद प्रभु। आउने महासङ्कष्ट र कष्टको बारेमा प्रभु ती सबै येशू प्रभु तपाईँको नाउँमा छुटकारा भएका ती सबै हटेर गएका हुन् र विभिन्न देशका मानिसहरूलाई शान्ति छाएको होस् प्रभु, किनभने तपाईँ शान्तिका परमेश्वर हुनुहुन्छ। धन्यवाद प्रभु। यस समय सारा आदर महिमा तपाईँलाई दिँदै प्रार्थना येशू प्रभुको नाममा माग्दछु। जय मसीह। तपाईँहरूको भलो होस्। येशूको जय होस्।